राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले महावीर पुनलाई सडकमा आएर आन्दोलन गर्न बाध्य बनाएको भन्दै सरकारप्रति खेद व्यक्त गरेका छन्। आइतबार काठमाडौँको माइती घर पुगेर पुनको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै लिङ्देनले राज्यलाई अघि बढाउने काम गर्न खोज्दा सरकारले पुनलाई सडकमा आएर आन्दोलन गर्न बाध्य बनाएको भन्दै खेद व्यक्त गरेका हुन्। लिङ्देनले पुनले अघि सारेका मागहरू तत्काल पूरा गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। पुनको माग पूरा नभएसम्म राप्रपाको साथ रहने भन्दै प्रधानमन्त्रीले नै पुनको माग पूरा गर्न वातावरण बनाउनु पर्ने जिकिर गरे। उनले अयोग्य लडाकु र औषधोपचारका नाममा करोडौँ खर्च गर्न सक्ने सरकारले आविष्कारका लागि साथ र सहयोग गर्नुपर्ने बताएका छन्। लिङ्देनले पुनले अघि सारेका मागहरू व्यक्तिका मात्र नभएर सिङ्गो देशका लागि भएको पनि बताएका छन्। यो केवल एउटा व्यक्तिको कुरा मात्र होइन, कुनै एउटा क्षेत्रको कुरा मात्र होइन, एउटा राजनीतिक आस्था विचार र पार्टीसँग सम्बन्धित कुरा मात्र होइन। यो अनुसन्धान नवप्रवर्तन र आविष्कारको कुरा, यो हाम्रो भावी सन्ततिको भविष्यसँग सम्बन्धित र हाम्रो देशको भविष्यसँग सम्बन्धित विषय हो। यो विषय जति बेला उहाँले उठाउनु भयो त्यति बेलै सरकारले उहाँहरूलाई बोलाएर भन्नुपर्दछ, यो एउटा देशको लागि एउटा सरकारको लागि ठुलो कुरा होइन, यो हामी पुरा गर्छौँ, हामीले अस्ति नै गर्नुपर्ने थियो तर हामीले त्यहाँ ध्यान पुर्याउन सकेनौँ, तपाईँले यो कुरामा हाम्रो आँखा खोलिदिनु भयो, तपाईँलाई धन्यवाद छ भनेर भन्नु पर्थ्यो। तर उहाँ जस्तो मान्छेलाई आज सडकमा आएर धर्ना बस्न बाध्य पारिएको प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु र सरकारले जबसम्म उहाँको मागलाई सम्बोधन गर्दैन तबसम्म हाम्रो ऐक्यबद्धता हाम्रो साथ रहन्छ र सरकारलाई म फेरि पनि भन्न चाहन्छु, यो कुनै पनि तर्क कुनै पनि बहानामा टाल्नुपर्ने विषय होइन र एकछिन पनि ढिलो गर्नु हुँदैन। प्रधानमन्त्रीले आएर उहाँसँग सम्झौता गरेर केही कुरा ऐनबाट संशोधन गर्नुपर्नेछ, संसदबाट पास गर्नुपर्नेछ भने आगामी संसदमा पास गराउने शर्तमा उहाँसँग सम्झौता गर्नुपर्छ र यो विषय टुङ्ग्याउनुपर्दछ भनेर हो। तर मलाई लाग्छ अहिले उहाँले जुन कुराहरू अगाडि सार्नुभएको छ ठुला विषय छैनन्, ऐनमा बाधा छैन, बजेटको खाँचो छैन। अहिले यस्तो बेला अयोग्य लडाकुको नाममा अरबौँ बाँड्न सकिन्छ, औषधि उपचारको नाममा करोडौँ बाँड्न सकिन्छ भने यो आविष्कार नवप्रवर्धनका विषयमा अनुसन्धानको विषयमा बजेट छुट्याउन किन सकिँदैन? अहिले नै एकैसाथ धेरै अरब चाहिने होइन, सुरु गर्नु पर्यो, केही नीतिगत निर्णयहरू गर्नुपर्नेछ। उहाँलाई सायद सरकारका पक्षका मानिसहरूले केही भ्रमपूर्ण कुराहरू गरे जस्तो पनि मैले चाहिँ यहाँ अहिले बुझ्न पाएँ कि यो त संसदले गरिदिनुपर्ने हो, हामीले के गरौँ, म एउटा प्रधानमन्त्रीले अथवा एउटा प्रधानमन्त्रीले मात्रै कहाँ सक्छ भनेर भनेका पनि रहेछन् जस्तो मलाई लाग्यो। अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भन्यो भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैनन्। सार्वजनिक खरिद ऐनले कुनै समस्या पार्छ भने त्यो खरिद ऐन सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ। सरकारले ऐनमा केही असुविधा छ भने त्यो संशोधनको प्रस्ताव लिएर आओस्, नयाँ ऐन बनाउनु पर्ने हो भने त्यो प्रस्ताव लिएर आओस्, संसद तयार छ, हामी तयार छौँ। कुनै पनि ठुलो कुरा छैन, म फेरि पनि भन्छु सरकारले ढिलो नगरोस्, यो लाजमर्दो स्थिति पालेर नराखोस्, यो लाजमर्दो स्थिति हो, देशको लागि बेइज्जतीको कुरा हो, सरकारले ध्यान दिनुपर्ने कुरा। एउटा वैज्ञानिकले एउटा व्यक्तिले अगाडि बढाइराखेको छ र पनि सरकार कति घन्टा भयो यहाँ धरना सुरु भएको 72 घन्टा भइसक्यो, सरकार नदेखे जस्तो गरेर बसेको छ। म फेरि पनि भन्छु एकछिन पनि ढिला नगरोस् यो कामको लागि र जबसम्म सरकार कान खोल्दैन आँखा खोल्दैन र यो निर्णयमा सहमत हुन आउँदैन तबसम्म म फेरि पनि सम्पूर्ण देशवासीहरूसँग अपिल गर्न चाहन्छु, यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन,
यो देश को कुरा हो, हामी सबैले आएको मतदाता व्यक्त गरौ, आन्दोलनलाई साथ दिउ र आदि फेरि सृजना गरेर यो सरकारलाई झुकाएर यो हाम्रो देशको भविष्य र हाम्रो भावी सन्ततिको भविष्यको बारेमा हामी एक ठाउँ उभियौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र महावीर पुललाई तपाईँले यो सत्कार्य जो प्रारम्भ गर्नुभएको छ त्यसमा हाम्रो पूर्ण साथ सहयोग र एकता रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँ एक्लो हुनुहुन्न, सिङ्गो देश तपाईँको पक्षमा छ, धेरै धेरै धन्यवाद। सोक्रममा पुनले अनुसन्धान आविष्कार र नवप्रवर्धनलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। अनुसन्धानका लागि काम गर्न खोज्दा राज्यले नै सहयोग नगरेको उनले बताएका छन्। मन्त्रालयमा गयो भने अर्को मन्त्रालयमा पठाइदिन्छ, अर्कोले अर्कोलाई पठाइदिन्छ अनि दुःख पाइरहेको छन्। यहाँको मात्रै होइन, विदेशबाट हाम्रो विदेशमा भएका नेपालीहरू विदेशमा कुनै सिप सिकेर कुनै चाहिँ अनुसन्धान गरेर त्यो अनुसन्धान नेपालमा पनि ल्याउँछु भनेर नेपालमा गर्न चाह्यो भने उनीहरू पनि रुम लिइरहेको छ। जाउँछ दुई चारवटा मन्त्रालय जाउँछ अनि कहाँ जाने के गर्ने केही नभएर उनीहरू फेरि फर्केर जान्छ। त्यस कारणले त्यो हेर्ने विभाग चाहियो, त्यो विभाग अरू मन्त्रालय अरू कामको लागि विभाग खडा गर्न मिल्ने जस्तो हो। शिक्षा विभाग छ, शिक्षाको काम हेर्छ, स्कुलको अरू कामहरू हेर्छ। स्वास्थ्य विभाग छ, हेल्पोसहरूको अस्पतालको काम हेर्छ। अनि कृषि विभाग छ, उद्योग विभाग छ, सबैमा चाहिँ विभाग छ। त्यो विभागले के गर्नुपर्ने कामहरू हेर्छ तर नवपरिवर्तन अनुसन्धान गर्ने हेर्ने र नेपालको प्रतिभाहरूलाई राख्ने विभाग छैन। त्यो भएर चाहिँ यो विभाग चाहियो, यो चाँडो माग पुरा गर्नलाई सरकारलाई कुनै गाह्रो छैन, कुनै हुनै नसक्ने चाहिँ माग राखेको छैन। एकदम सक्यो चाह्यो भने अहिले नै माग पुरा हुन्छ, तर अहिलेसम्म यो भएको छैन हेर्नुहोस्। र यसमा चाहिँ फेरि सबैभन्दा ठुलो यसको चाहिँ जिम्मेवारी कस्तो हुन्छ भन्दाखेरि विधायिका यो कानुन बनाउने के विधायक बनाउने भन्छ कसरी बनाउँछ मलाई पनि थाहा छैन हेर्नुहोस्। अनुसन्धानलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन गर्न र प्रवर्धन गर्नका लागि छुट्टै विभाग खोल्नुपर्ने लगायतका चार बुँदे माग राखेर पुनले काठमाडौँको माइतीघरमा धरना सहितको आन्दोलनको कार्यक्रम सुरु गरेका हुन्।